हेलो भोगेन्द्र सर बोल्नुभयो ए जुन हामीले त्यो भ्याकेन्सीको लागि पोस्ट पारेको थियो नि तपाईँले नम्बर कमेन्ट गर्नुभएको रहेछ के तपाईँको अनि म्याथ सब्जेक्ट मात्रै हो कि अरू इङ्ग्लिसतिर पनि सक्नुहुन्छ अनि सरले के कतिको बोल्न सक्नुहुन्छ अब विद्यार्थीसँग टिचरसँग कतिको फ्रेन्डली हुनुहुन्छ तपाईँ भनेपछि तपाईँको शब्दको भण्डार के कतिको बलियो छ भन्न खोजेको मैले कतिको बोल्न सक्नुहुन्छ यसो गर्नुहोस् न त कम्युनिकेसन अब केबाट हेरौँ भन्दाखेरि चाहिँ निबन्ध एउटा सानो एउटा प्याराग्राफ भनिदिनु मलाई के को बारेमा भनिदिनु भने कुकुरको बारेमा भनिदिनु कुकुर भोकी पनि रहेको रहेछ कुकुरको बारेमा सानो एउटा प्याराग्राफ भनिदिनु न हजुर कुकुर के कस्तो हो एउटा सानो निबन्ध जस्तो ताकि तपाईँको शब्द के कतिको बोलेको छ हामीलाई पनि थाहा होस् न a domestic animal so we can manage the our own dependent from the it and if anyone can comes in the dog barking about the pupil the dog is very sensitive animal the dog is very quick and sound effective animals the dog is very clever and it has many things about home okay ठीक छ त इङ्ग्लिश एकदम राम्रो रहेछ है अब यहाँ कुरा के आउँछ भन्दा टीचर भए पछाडि त कतिको लजाउनु हुन्छ जस्तै नयाँ मान्छेसँग एकदम लजाउने स्वभाव कहाँ हुन्छ नि नर्मल त्यस्तो छैन सर त्यसो ए त्यही त तपाईँको बोलीबाट पनि त्यस थाहा पाइरहेछु म फिल गरिरहेछु इङ्ग्लिस तपाईँको मलाई एकदमै मन पर्यो राम्रो रहेछ यसो गर्नुहोस् अब तपाईँ कन्डमको बारेमा अलिकति निबन्ध दिन नेपालीमा कन्डमको बारेमा हजुर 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 ए कन्डम भनेको यस्तो के भन्छ कन्डम भनेको अस्थायी साधन परिवार नियोजनको एउटा अस्थायी साधन हो होइन जसले युज गर्दाखेरि हामीले चाहिने भन्दा इन्टरभल राखेर हामी बच्चा पाउन सक्छौँ होइन त्यसले जसले भन्नाले कसले युज गर्नु पर्छ जसले भन्दा कसले अब गाई बस्तुले पनि हो कि कसले भन्न खोज्नुभएको कगल युज गर्नुपर्छ अनि जसले युज गर्दा नि भन्नुभयो नि जस्तै गाई बस्तुले युज गर्न मिल्छ कि पार्टिकुलर एउटा केटाले त्यस्तो भन्न खोज्नुभयो कस्तो जसले भन्नाले कस्तो केटाले पनि युज गर्न सकिन्छ केटीले पनि युज गर्न सकिन्छ विशेष गरी जुन हाम्रो बेस्ट अवस्था हुन्छ नि एडल्ट पोजिसनमा भएको केटाकेटीहरू होइन तिनीहरूले खासमा गर्नुपर्ने हो कि यो युज गर्दाखेरि हामीले त्यो धेरै साइड इफेक्टबाट पनि बच्न सक्छौँ धेरै रोगहरूबाट पनि बच्न सक्छौँ जस्तो फर इक्जाम्पलको लागि एड्सहरूबाट बच्न सकिन्छ क्यान्सरबाट पनि बच्न सकिन्छ त्यो युज गर्दाखेरि अनि निमोनियाहरूबाट चाहिँ बच्न सकिन्छ सकिँदैन हजुर निमोनिया हुन्छ जन्डिस हुन्छ निमोनिया जन्डिस के भन्ने सर त्यस त्यसबाट थाहा भयो नि तपाईँलाई थाहा छ कति बोल्छ अनि अरू अघि त धेरै भन्नुभएको थियो कुकुरको बारेमा त यसमा त बोल्नै सक्नु भएन फेरि साइन्सको लागि इन्टरभ्यू लिनु आएँ कि म्याथको लागि भन्नु त यो सब कम्युनिकेसन स्किल चेक गर्नको लागि लिएको हो मैले होइन तर अनकम्फर्टेबल फिल भएको छ भने होइन हामी अरू पनि सेयर गर्छौँ नि ए कन्टिन्यू गर्नुहोस् न हजुर यति नै हो सक सकिसक्यो ल हेलो भोगेन्द्रजी सर यही यतिखेर मैले कुनै जबको लागि कल गरेको होइन जस्तो अहिलेसम्म रमाइलो प्याङ कल गरिरहेको थिएँ है साथ दिनुमा धेरै धेरै धन्यवाद जस्तो रमाइलो गरेको तँलाई के कस्तो लाग्यो रिसिट हो खुसी लाग्यो के कस्तो लाग्यो तपाईँलाई केही छैन त्यस्तै अब यस्तो भइरहेको छ साथै रमाइलो भयो तपाईँलाई प्र्याङ्क कल के कस्तो लाग्यो आफ्नो कमेन्टहरू छोड्न नबिर्सिनु होला र प्र्याङ्क कल यदि मन परेमा सब्सक्राइब बटन अवश्य पनि थिच्नु होला जहिले धेरै सब्सक्राइब त्यही धेरै अपलोड गर्नेछु र अर्को चाहिँ नयाँ टपिकको साथ प्र्याङ्क कल लिएर आउने नै छु ओके थ्याङ्क यू सो मच